दर्शकबिन अस्पतालको बेडमा बेहोस अवस्थामा रहेकी भुन्टीलाई मार्न भनी आफ्नै श्रीमान भूपेन्द्र पुगेका थिए। बहिनी र आमा मिलेर अनेक थरीका कुराहरू लगाएर भुन्टीलाई नै दोषी देखाएपछि भूपेन्द्रले एक्कासी रिसको आवेगमा आएर भुन्टी भएको अस्पतालको ओपिडी कोठाको बेडसम्म पुगेका थिए र भुन्टीको घाँटी थिचेर मार्न खोजेका थिए दर्शकबिन। त्यतिकैमा आफ्नो बहिनी बिरामी छिन् भन्ने कुरा थाहा पाएपछि भेट्न आएका टुकले टुप्लुक्क अस्पतालमा आइपुगेका हुन्छन्। त्यसपछि ज्वाइसा भन्दै भूपेन्द्रले घाँटी थिचेर मार्न लागेको आफ्नो बहिनीलाई बचाउन भने टुकोले सफल भएका छन् दर्शकबिन। तर डाक्टरले भने धेरै कोसिस गर्दा पनि भुन्टीको पेटको बच्चालाई भने बचाउन सकेन, खेर गयो भनेर भनिसकेका छन् दर्शकबिन। तर यो कुरा भने डाक्टरले भुन्टीलाई आफ्नो परिवारजनले यान कि आफन्तहरूले कतिको माया गर्दोरहेछन् भनेर पनि मन चोर्नको लागि यो कुराहरू भनेको हुनसक्छ। तर ती पापिनी भुन्टीकी सासु बालकुमारी भने चाँडै होसमा आएकी छिन्। तर यी पापिनी सासुको ढाडको हड्डी भने भाँचेको छ भनेर डाक्टरले भनिसकेका छन्। तर ठिक विपरीत भएको छ कि दर्शकबिन, पहिले भुन्टीलाई होसमा आउनुपर्ने हो। तर ती पापिनी सासुलाई किन पहिले नै होसमा ल्याएका होलान् भगवान्ले भने। भनिन्छ नि अभागीको खप्पर जहाँ गए पनि ठक्करै ठक्कर भने जस्तै भुन्टीलाई जहाँ गए पनि दुखै दुख र ठक्करै ठक्करले शान्ति र सुख भने कहिले मिलेको छैन। श्रीमानले पनि कुरै नबुझी आफ्नो आमा र बहिनीको कुरा सुनी श्रीमतीलाई नै मार्ने भनी घाँटी थिचिसकेका थिए। तर त्यही बेला टुप्लुक्का भुन्टीको दाई टुकोले पुगेपछि आफ्नो बहिनीलाई बचाउन भने सफल भएका छन् दर्शकबिन। दर्शकबिन, पहिले त्यति धेरै माया गर्ने श्रीमान भूपेन्द्रले यस्तो हरकत गर्छन् भन्ने कुरा कसैले पनि सोचेका थिएन होला।